राखेका सामाजिक सञ्जालका स्ट्याटसहरूमा थुप्रै देशभक्ति युवाहरूले हजारौं राष्ट्रभक्ति युवाहरूले चाहिँ प्रतिक्रिया जनाउन सुरु गरिसक्नु भएको छ। उहाँहरूले सशक्त आवाज उठाउने कुरा गरिसक्नु भएको छ। त्यसकारण मेरो हरेक युवालाई, हरेक अभियन्तालाई, हरेक पत्रकारलाई, हरेक कलाकारलाई, हरेक राष्ट्रभक्तिलाई, हरेक विद्यार्थीलाई, देशमा भएको युवालाई, विदेशमा भएको युवालाई मेरो सार्वजनिक आह्वान गर्दछु। म सोध्न चाहन्छु के हामी राष्ट्रियताका लागि मर्न तयार छौँ? के हामी देशका लागि आफ्नो जीवन त्याग गर्न तयार छौँ? के एमसीसीको विरुद्धमा हामी सडकमा आउन तयार छौँ? के यो देशका दलालहरूलाई हामी लखेड्न तयार छौँ? के एमसीसीका मतियार र भ्रष्ट विदेशीको डलर खानेहरूलाई यो देशबाट च्युत गर्न तयार छौँ? भन्दाखेरि हरेक युवाले छौँ भन्ने अभिव्यक्ति दिन थाल्नु भएको छ। हरेक युवाहरू स्वाधीनताका लागि लड्न तयार हुन्छ, हरेक युवाहरू राष्ट्रियताका लागि लड्न तयार हुनुहुन्छ भने यो देशका हरेक अभियन्ताहरूले, हरेक विद्यार्थीहरूले, हरेक युवाले, हरेक श्रमजीवी पत्रकारले, हरेक नागरिकले, हरेक श्रमिकले, हरेक मजदुरले, हरेक देशमा र विदेशमा रहेका युवाले आफ्नो क्षेत्रबाट सशक्त आवाज उठाउनुपर्छ। एमसीसी खारेज गराउनुपर्छ र यो देश बनाउने जिम्मा तपाईँ हाम्रो, बरु हामी 10 लाख युवाहरू कुन चाहिँ जलविद्युत क्षेत्रमा काम गर्नुपर्छ, कता सडक खन्न जानुपर्छ, हाम्रा चाहिँ विद्वानहरूले, हाम्रा वैज्ञानिकहरूले कुन चाहिँ इक्विपमेन्टहरू बनाउनुपर्छ त्यतातर्फ लागौँ, सोचौँ। राष्ट्रियताका पक्षमा आन्दोलनको कुरा अहिले मैले प्रष्ट रूपमा भनिसकेको छु। जबरजस्ती रूपमा एमसीसी लागू गर्न खोज्यो भने हरेक स्वाभिमानी युवाहरूले विद्रोह बोल्नेछन्। सडकमा 10 लाख युवाहरू देखिनेछन्। मान्छेका भावनाहरूसँग खेल्ने सरकारको विरुद्धमा मान्छेहरूले यहाँ विद्रोह बोल्नेछन्। सिंहदरबार र बालुवाटार कब्जा हुनेछ र एमसीसीका पक्षधरहरूलाई एमसीसी जस्तो राष्ट्रघाती सम्झौता देशमा ल्याएर आफू चाहिँ डलर कमाउने बुद्धिमा हिँडेका, त्यो गलत बाटोमा हिँडेका हरेक नेताहरूलाई लखेटिनेछ देशबाट र हरेक स्वाभिमानी युवाहरूले सशक्त विद्रोह गर्नेछन्। कपालमा रातो कफन बाँडेर लकडाउनको बीचबाट पनि माइतीघर मण्डलामा चाहिँ माइतीघर मण्डला हुँदै सडकमा आम मान्छेहरू उभिनेछन्, आम मान्छेहरू देखिनेछन्। त्यसकारण तपाईँ आन्दोलन हुन्छ नभन्नुहोस्। यो जनताको भावना विपरीत गयो भने, नागरिकको इच्छा विपरीत गयो भने, नागरिकको इन्ट्रेस्ट विपरीत गयो भने, नागरिक देशभन्दा माथि उठेर कसैले म यो देशको राष्ट्र प्रमुख हो, मैले जे भन्यो त्यही हुन्छ, हामी भनेको यो देशका जनताको ठेकेदार हौँ, हामीले यो देशलाई ठेक्कामा दिन्छौँ अमेरिकाको भनेर यदि कसैले भन्छ भने जनताहरूले बहिष्कार गर्नेछन्, जनताहरूले विद्रोह गर्नेछन्, जनताहरूले कठालो समात्नेछन्, जनताहरूले घाँटीमा समातेर मान्छेको चाहिँ यिनीहरूलाई सिंहदरबार, बालुवाटार, संसद भवन र यिनीहरूका निजी निवासबाट लखेड्नेछन्। यो कुरा चाहिँ एमसीसीका मतियारहरूले, एमसीसीका ठेकेदारहरूले एमसीसी मार्फत डलर खाएर, एमसीसीको जुठो बुरो खाएर, एमसीसीका नेपालका राजदूतावासहरूले अमेरिकाको नेपाल एम्बेसी र कूटनीतिज्ञहरूले दिएको पैसा खाएर नेपाललाई कसैले ठेक्कामा दिन चाहन्छ भने पहिला यिनीहरूलाई देशबाट लखेटिनेछ। त्यसकारण आफ्नो व्यक्तिगत इन्ट्रेस्टका लागि, आफ्नो स्वार्थका लागि, आफ्नो छोरछोरी श्रीमतीको पेटिकोट किन्ने न्युमा होइन, अनि विदेशीहरूको प्यारो हुने न्युमा, विदेशमा स्कलरमा पठाउने न्युमा, 2-4 अरब कमाउने चाहिँ के अरे यो बाहनामा नेपाललाई चाहिँ बेच्न यिनीहरूले खोजिरहेका छन्। त्यो नेपाली जनता, नागरिक, नेपालका स्वाभिमानी युवाहरूले हुन दिनेछ। देशका सम्पूर्ण नेताहरू, नेतृत्व पङ्क्तिमा रहेका नेताहरूले भनिसक्नुभयो अब राष्ट्रलाई माया गर्ने चाहिँ को त? हरेक स्वाभिमानी नेपाली, तपाईँ, हामी, पत्रकार, बुद्धिजीवी, विद्यार्थी, नागरिक, युवा, उद्यमी, श्रमिक, जो यो देशमा भविष्य खोजिरहेका छौँ हामी, जसलाई यो देश प्यारो छ, जसलाई अझ लामो समय यो देशमा बाँच्नु छ, जसले यो देश विकसित भएको हेर्न चाहन्छन्, जो यो देश बनेको हेर्न चाहन्छन्, जो आफ्नो वीर पुर्खालाई माया, प्रेम, इज्जत, रिस्पेक्ट गर्छन्, जो घाम, पानी, लकडाउन, कोरोना नभनेर राष्ट्र र देश र जनताका लागि दोहोरात्र खटिन्छन्, ती हरेक मान्छेहरू स्वाभिमानी हुन्, ती हरेक मान्छेहरू देशभक्ति हुन्, ती हरेक मान्छेलाई यो देश प्यारो छ। त्यसकारण नेताहरू देशभक्ति होलान् नहोलान्, नेताहरू देशको बारेमा सोच्लान् नसोच्लान्, उनीहरूलाई अमेरिका प्यारो होला, उनीहरूलाई एमसीसी प्यारो होला, उनीहरूलाई भारत प्यारो होला, तर हामीलाई नेपाल प्यारो छ, तपाईँलाई पनि प्यारो छ, मलाई पनि प्यारो छ। जसले हेरिराख्नु भएको छ, तपाईँ हो देशभक्ति, म हो देशभक्ति, हामी हो राष्ट्रवादी। त्यसकारण हामी हरेक स्वाभिमानी नेपाली, हामी हरेक स्वाधीन नेपाली जो यो देश बनेको हेर्न चाहन्छौँ, जो यो देशको युवालाई प्रेम गर्छौँ, जो हामी यो देशमा बसिरहेका छौँ, त्यो हरेक मान्छे राष्ट्रभक्ति र देशभक्ति स्वाधीन नेपाली हो। धन्यवाद, नमस्कार। मौसम चिसो छ तर एमसीसी सरकारले अगाडि बढाउँदै जाँदा तपाईँका शरीरका सम्भवतः केसदेखि लिएर नसाका हरेक रौँ तातिएको अवस्था पक्कै पनि होला। यस विषयमा के भन्नुहुन्छ? मेरो मात्रै होइन, आम नेपालीहरू जसले नेपाललाई माया गर्नुहुन्छ, जो नेपालमा शान्ति चाहनुहुन्छ, जो नेपालको विकास हामी आफैले गर्नुपर्छ र विदेशी हस्तक्षेप हामीले सहनुहुन्न भन्नुहुन्छ, जसले नेपालको माया गर्नुहुन्छ, नेपालको माटोको रक्षा गर्नुहुन्छ, जो आम नेपालीहरूको इज्जत रिस्पेक्ट चाहनुहुन्छ, ती हरेक नेपाली नागरिकहरूको चित्त दुखेको छ। ती हरेक नेपाली नागरिकहरू जसरी पनि एमसीसी जस्तो कोरोना भाइरस अथवा कोरोना भाइरसभन्दा पनि खतरनाक देशका लागि चाहिँ रहेको मिलेनियम च्यालेन्ज कर्पोरेसनलाई चाहिँ नेपालबाट खारेज गरिनुपर्छ, नेपालको संसदमा यो टेबुलेसन हुनु हुँदैन भन्ने मान्यता राख्नु हुन्छ, ती सबैको रगत तातेको छ, ती सबैको मन तातेको छ, ती सबैको मस्तिष्क तातेको छ। आम मानिसलाई बुझ्ने गरी भनिदिनुहोस् न, एमसीसी भनेको चाहिँ के रहेछ त?
सामान्यतया एमसिसी भनेको मिलेनियम च्यालेन्ज कर्पोरेसन, त्यसको अङ्ग्रेजीमा फुल फर्म हो र अमेरिकाले संसारका गरिब राष्ट्रहरूलाई माथि उकास्ने नाममा ती राष्ट्रहरूमा आफ्नो वर्चस्व कायम गर्नका लागि ती राष्ट्रहरूका नागरिक र सरकार प्रमुखलाई यो देखाउनका लागि कि यो संसारको सबैभन्दा उन्नत देश भनेको अमेरिका हो र यो संसारका जति पनि गरिब राष्ट्रहरू छन् ती राष्ट्रको ठेका अमेरिकाले लिन्छ भनेर बाहिरी रूपमा भ्रम छर्ने र भित्रभित्र रूपमा जासुसी गर्ने, कूटनीति गर्ने, त्यहाँको प्राकृतिक स्रोत साधन दोहन गर्ने, त्यहाँ भएका स्रोत साधनहरूलाई चाहिँ उत्खनन गरेर आफ्नो देशतर्फ लैजाने, आफ्ना सेनाहरू बिस्तारै त्यो देशमा राख्ने र चाहिँ संसारभरि आफ्नो चाहिँ वर्चस्व चाहिँ उसले यसरी कायम गर्न खोजिरहेको छ। एमसिसी को पास गराउनुपर्छ भन्दै संसददेखि लिएर अधिकांश नेताहरू कुर्लाउँदै गर्दा एमसिसीमा सिग्नेचर गर्नुभएको अमेरिकाको एकजना कर्मचारी हुनुहुन्छ भने नेपालको अर्थमन्त्री हुनुहुन्छ। यसलाई एक किसिमको विभेद देखिँदैन, राष्ट्रिय विभेद देखिँदैन? यो आपत्तिजनक छैन? एउटा सार्वभौमिक रूपमा नेपालको लागि क्याबिनेट मन्त्रीले हस्ताक्षर गरेको सम्झौतामा अमेरिकाको एउटा एमसिसीको सामान्य कर्मचारीले सम्झौता गरेको जुन देखिएको छ यो पोर्टफोलियोभन्दा विपरीत छ। नेपालको चाहिँ हरेक क्षेत्रका नागरिकहरूले यसको सशक्त विरोध गर्नुपर्छ। यो च्यालेन्ज कर्पोरेसन नेपाली जनताका लागि फाइदाजनक छैन, एमसिसी नेपालका लागि घाटाजनक छ। मैले हरेकचोटि भन्दै आएको छु, अमेरिकाको विदेश नीति कहिल्यै पनि बदलिँदैन, चाहे त्यहाँ रिपब्लिकको राष्ट्रपति आओस्, चाहे त्यहाँ डेमोक्रेटको राष्ट्रपति आओस्, चाहे बाराक ओबामा आउन्, चाहे चाहिँ त्यहाँ तपाईँको जर्ज डब्ल्यू बुश आउन्, चाहे चाहिँ डोनाल्ड ट्रम्प आउन्, उनले संसारलाई हेर्ने दृष्टिकोण एउटै हुन्छ र त्यही दृष्टिकोण र त्यहाँको विदेश नीति, त्यहाँको अरबपतिहरूले, बिलिनियरहरूले आफ्नो देशको फाइदाका लागि र आफ्नो देशको नेसनल इन्ट्रेस्टका लागि निर्माण गर्ने हुनाले अहिले अमेरिकाले मिडल इस्टको जसरी, तपाईँको चाहिँ अफ्रिकी राष्ट्रको जसरी अथवा यता आएर अफगानिस्तानको जसरी नेपाललाई पनि पहिला विकास गर्छौँ, तेरो देश बनाइदिन्छौँ, यहाँ राम्रो गर्छौँ, यहाँ राम्रो हुनेछ, यति अरब रुपैयाँ सहयोग गर्दैछौँ भनेर भरममा पार्ने र बिस्तारै नेपाल छिरिसकेपछि यहाँबाट दक्षिण एसियाली राजनीतिक वृत्तमा हस्तक्षेप गर्ने, उदाउँदो चाइनालाई नजिकबाट निहाल्ने र चाइना विरुद्ध गतिविधि, भारत विरुद्ध गतिविधि नेपालमा गर्ने र नेपालको प्राकृतिक स्रोत साधनको बिस्तारै उत्खनन गरेर नेपाललाई टाट पल्टाउनका लागि हात्तीको देखाउने दाँत र चपाउने दाँत स्पष्ट रूपमा दुईटा फरक भए जस्तै बाहिर देखाउँदाखेरि विकास गर्ने, गरिब राष्ट्रहरूलाई अगाडि उकास्ने, हामी त बनाइदिन्छौँ नि भने जस्तो गर्ने, तर भित्रभित्र चाहिँ नेपालमा चाहिँ नेसनल इन्ट्रेस्ट पालेर अमेरिकाको स्वार्थ पालेर नेपालका स्रोत साधनलाई चाहिँ उत्खनन गरेर नेपाललाई झगडाबुरा गर्ने, द्वन्द्वमा फसाउने, यहाँ चाहिँ भारत र चाइनामा खेल्ने लगायतका कैयौँ एक्टिभिटिज र स्वार्थ बोकेर अमेरिकाले चाहिँ यो सुनियोजित तरिकाले नेपालको हकमा चाहिँ यो चाल चालेको है। यो यहाँले पनि देख्नुहुन्छ, आम नेपाली नागरिकले देख्छन्, आम अभियन्ताहरूले देख्छन्, तर अमेरिकाले चालेको एमसिसीको कदममा नेपाल सरकारले किन देख्दैन? यदि पास भएको खण्डमा, म एउटा सब्जेक्ट सुहाउन चाहन्छु, पास भएको खण्डमा नेपालमाथि अमेरिकन कानुन हाबी हुनेछ। नेपाल कानुनभन्दा पनि एमसिसी पास भएपछि अमेरिकन कानुन हाबी हुनेछ। यसलाई कसरी लिनुहुन्छ? एमसिसीमा भएका कानुन बुँदाहरू होइन, एमसिसी कानुन बाजिएमा एमसिसीका सम्झौता र बुँदाहरू चाहिँ लागू हुनेछन्। त्यसले चाहिँ त्यसले चाहिँ अमेरिकन कानुन भन्ने हुँदैन, एमसिसीको आफ्नो खाले प्रावधान छ कि त्यो प्रावधान चाहिँ माथि हुनेछ भनिएको छ। यो जहाँसम्म तपाईँले भने जस्तै आम नागरिकले बुझ्ने, सर्वसाधारणले बुझ्ने, तर यो देशको सरकार सञ्चालकले, यो देशका राजनीतिज्ञहरूले किन बुझ्दैनन् भन्ने सवाल छ। उनीहरूको स्वार्थ छ, उनीहरूलाई भोलि यो देशका कर्मचारीहरूलाई, यो देशका केही सीमित पत्रकारहरूलाई, केही मान्छेहरूलाई रिटायर लाइफ अमेरिकामा गएर बिताउनु छ, तिनका कैयौँ छोराछोरीहरू अमेरिकातिर पढ्छन् र राजनीति गर्नेहरू किन यतातिर लागिरहेका छन् भने उनका एनजिओ र आइएनजिओहरूमा डलर पनि अमेरिकातिरबाट आउँछ, उनीहरूका छोराछोरीहरू पनि त्यता पढ्छन्, दूतावासमा यिनीहरू जाँडपाटी गर्छन्, यिनका कार्यकर्ताहरूलाई विदेशतिर घुमाइदिन्छन् र यिनीहरूलाई पनि अरबौँ रुपियाँ चाहिँ उसले हड्डी जुठो पुरो चाहिँ फालिदिन्छ र त्यही र आफ्नो सत्ता बचाउनका लागि, कुर्सी बचाउनका लागि, त्यहाँ टिकिरहनका लागि, अमेरिकाको प्यारो बन्नका लागि चाहिँ देशलाई चाहिँ यिनीहरू भट्कालोमा जाखिरहेका छन् अथवा देशलाई चाहिँ अधोगतितिर लैरहेका छन्। तर आम नेपाली स्वाभिमानी नागरिकहरू, आम हरेक नागरिकहरू, आम युवाहरूले के बुझेका छन् भने अरू कसैसँग मागेर, कसैसँग हात थापेर, कसैसँग कचौरा थापेर हजुर हाम्रो देश गरिब छ, यहाँ आएर बनाइदिनु पर्यो, नेपाल कस्तो बनाउने, के गर्ने, कसरी गर्ने, किन गर्ने भन्ने कुरा जो उहाँहरूले चाहिँ हामीले नागरिकहरूले बुझेको कुरा हो। तर नेताहरूलाई देशको माया छैन, उहाँहरूलाई यो नेसनको माया छैन। केही नेताहरूलाई छ, उहाँहरू बोलिराख्नु भएको छ, यो गलत छ भनिराख्नु भएको छ। र हामीले पनि भन्ने कुरा के हो भने जब जब देशमा तपाईँको चाहिने देश आफै डेभलप बन्ने बाटोतर्फ जाँदैन, देशमा सुशासन हुँदैन, देशका युवाहरू जाग्दैनन्, देशमा श्रम गरिँदैन, देशमा इमान गरिँदैन, तब देशमा समस्या आइपर्छ। अरूले बनाउन खोजेर, अरूले बनाइदिन खोजेर, अरूले
यस्तो गर्छु भनेर त्यो हुने कुरा होइन। त्यसकारण आफ्नो व्यक्तिगत इन्ट्रेस्टका लागि, आफ्नो स्वार्थका लागि, आफ्नो छोरछोरी श्रीमतीको पेटिकोट किन्ने न्युमा होइन, अनि विदेशीहरूको प्यारो हुने न्युमा, विदेशमा स्कलरमा पठाउने न्युमा 2-4 अरब कमाउने चाहिँ के अरे यो बाहनामा नेपाललाई चाहिँ बेच्न यिनीहरूले खोजिरहेका छन्। त्यो नेपाली जनता, नागरिक, नेपालका स्वाभिमानी युवाहरूले हुन दिने छैनन्। लिपुलेखको काण्ड जसरी अभियान चालिसकेपछि अन्ततः नक्सा आइसकेपछि एउटा शान्त हुन पहिलो स्टेप देखियो। अब यदि सरकारले जबरजस्ती पारितै गर्न खोजे, पारितका लागि अगाडि बढे, अहिले 2/3 भन्दा बढीको समर्थन देखिन्छ एमसीसीमा नेपाली नागरिकभन्दा बाहिर, के तपाईँहरू आन्दोलनमा उत्रिने नै हो त? आन्दोलनको कुरा होइन, मैले प्रष्ट रूपमा भनिसकेको छु। जबरजस्ती रूपमा एमसीसी लागू गर्न खोज्यो भने हरेक स्वाभिमानी युवाहरूले विद्रोह बोल्नेछन्। सडकमा 10 लाख युवाहरू देखिनेछन्। मान्छेका भावनाहरूसँग खेल्ने सरकारको विरुद्धमा मान्छेहरूले यहाँ विद्रोह बोल्नेछन्। सिंहदरबार र बालुवाटार कब्जा हुनेछ र एमसीसीका पक्षधरहरूलाई एमसीसी जस्तो राष्ट्रघाती सम्झौता देशमा ल्याएर आफू चाहिँ डलर कमाउने बुद्धिमा हिँडेका, त्यो गलत बाटोमा हिँडेका हरेक नेताहरूलाई लखेटिनेछ देशबाट र हरेक स्वाभिमानी युवाहरूले सशक्त विद्रोह गर्नेछन्। कपालमा रातो कफन बाँधेर लकडाउनको बिचबाट पनि माइतीघर मण्डलामा चाहिँ माइतीघर मण्डला हुँदै सडकमा आम मान्छेहरू उभिनेछन्, आम मान्छेहरू देखिनेछन्। त्यसकारण तपाईँ आन्दोलन हुन्छ नबन्नुहोस्। यो जनताको भावना विपरीत गयो भने, नागरिकको इच्छा विपरीत गयो भने, नागरिकको इन्ट्रेस्ट विपरीत गयो भने, नागरिक देशभन्दा माथि उठेर कसैले म यो देशको राष्ट्र प्रमुख हो, मैले जे भन्यो त्यही हुन्छ, हामी भनेको यो देशका जनताको ठेकेदार हौँ, हामीले यो देशलाई ठेक्कामा दिन्छौँ अमेरिकाको भनेर यदि कसैले भन्छ भने जनताहरूले बहिष्कार गर्नेछन्, जनताहरूले विद्रोह गर्नेछन्, जनताहरूले कठालो समात्नेछन्, जनताहरूले घाँटीमा समातेर मान्छेको चाहिँ यिनीहरूलाई सिंहदरबार, बालुवाटार, संसद भवन र यिनीहरूका निजी निवासबाट लखेड्नेछन्। यो कुरा चाहिँ एमसीसीका मतियारहरूले, एमसीसीका ठेकेदारहरूले, एमसीसी मार्फत डलर खाएर, एमसीसीको जुठो पुरो खाएर, एमसीसीका नेपालका राजदूतावासहरूले, अमेरिकाको नेपाल एम्बेसी र कूटनीतिज्ञहरूले दिएको पैसा खाएर नेपाललाई कसैले ठेक्कामा दिन चाहन्छ भने पहिला यिनीहरूलाई देशबाट लखेटिनेछ। त मैले यो देशभक्ति र राष्ट्रभक्तिको नारा लाउँदै गर्दा मैले बुझ्न नसकेको र मलाई बुझाउन चाहिएको प्रश्न र सायद नागरिकलाई पनि चाहिएको कुरो, देशभक्ति कसलाई भन्ने? नेपाली काङ्ग्रेसका सभापतिले भनिसक्नुभयो एमसीसी चाहियो, एमाले अथवा कम्युनिस्ट पार्टीका अध्यक्षले पनि भनिसक्नुभयो हामीलाई एमसीसी पास गराउनको लागि हामी अब अगाडि बढ्छौँ। राप्रपाका अध्यक्ष कमल थापाले पनि भन्नु देशका सम्पूर्ण नेताहरू, नेतृत्व पङ्क्तिमा रहेका नेताहरूले भनिसक्नुभयो अब राष्ट्रलाई माया गर्ने चाहिँ को त? एमसीसी। स्वाभिमानी नेपाली, तपाईँ, हामी, पत्रकार, बुद्धिजीवी, विद्यार्थी, नागरिक, युवा, उद्यमी, श्रमिक, जो यो देशमा भविष्य खोजिरहेका छौँ हामी, जसलाई यो देश प्यारो छ, जसलाई अझ लामो समय यो देशमा बाँच्नु छ, जसले यो देश विकसित भएको हेर्न चाहन्छन्, जो यो देश बनेको हेर्न चाहन्छन्, जो आफ्नो वीर पुर्खालाई माया, प्रेम, इज्जत, रिस्पेक्ट गर्छन्, जो घाम, पानी, लकडाउन, कोरोना नभनेर राष्ट्र र देश र जनताका लागि दोहोरात्र खटिन्छन्, ती हरेक मान्छेहरू स्वाभिमानी हुन्, ती हरेक मान्छेहरू देशभक्ति हुन्, ती हरेक मान्छेलाई यो देश प्यारो छ। त्यसकारण नेताहरू देशभक्ति होलान् नहोलान्, नेताहरू देशको बारेमा सोच्लान् नसोच्लान्, उनीहरूलाई अमेरिका प्यारो होला, उनीहरूलाई एमसीसी प्यारो होला, उनीहरूलाई भारत प्यारो होला, तर हामीलाई नेपाल प्यारो छ, तपाईँलाई पनि प्यारो छ, मलाई पनि प्यारो छ। जसले हेरिराख्नु भएको छ, तपाईँ हो देशभक्ति, म हो देशभक्ति, हामी हो राष्ट्रवादी। त्यसकारण हामी हरेक स्वाभिमानी नेपाली, हामी हरेक स्वाधीन नेपाली जो यो देश बनेको हेर्न चाहन्छौँ, जो यो देशको युवालाई प्रेम गर्छौँ, जो हामी यो देशमा बसिरहेका छौँ, त्यो हरेक मान्छे राष्ट्रभक्ति र देशभक्ति स्वाधीन नेपालीहरू हुन्। यहाँको कुरालाई पछ्याउँदै जाँदा मैले एउटा प्रश्न सोध्नै पर्छ। लिपुलेखको काण्डमा जसरी तपाईँहरू सबै अभियन्ताहरू जुममा आउनुभयो र रातारात एउटा फैसला गर्नुभयो, काठमाडौँलाई बत्ती निभाउनेदेखि लिएर एउटा समय तोक्नेदेखि लिएर अब कसरी बढ्ने भन्नुभयो। अहिले चाहिँ यहाँहरूलाई जुम सिस्टम पाउनु भएन कि बिजुली बत्ती गयो कि लाइन गयो कि अहिलेसम्म एमसीसीको 3-4 दिन हल्ला हुँदा एउटा पनि अभियन्ता यहाँभन्दा बाहिर हामी चर्केर बोलेको देखिँदैनौँ। आफूले लाइभ दिनु अर्को कुरा, तर युनाइटेड भएर सबै अगाडि आउनलाई तपाईँहरूलाई जुम सिस्टम हामीले अगाडि बढाइदिनु पर्ने कि लाइन कटेको छ तपाईँहरूको घरमा, किन अगाडि बढ्नु? हामीले हिजोदेखि जुन हिसाबको हिजोदेखि यसको बारेमा हामीले बोल्न सुरु गरिसकेका छौँ। अभियन्ता मात्रहरू होइन, म सबै नेपालीहरूलाई, सबै राष्ट्रभक्तिहरूलाई हामीले सार्वजनिक आह्वान गरिरहेका छौँ र सबैसँग हाम्रो कम्युनिकेसन हुँदैछ। यदि एमसीसी जबरजस्ती रूपमा पेलेर पारित गर्न खोज्यो भने के गर्ने भन्दाखेरि हामीले राखेका सामाजिक सञ्जालका स्ट्याटसहरूमा थुप्रै देशभक्ति युवाहरूले, हजारौँ राष्ट्रभक्ति युवाहरूले चाहिँ प्रतिक्रिया जनाउन सुरु गरिसक्नु भएको छ। उहाँहरूले सशक्त आवाज उठाउने कुरा गरिसक्नु भएको छ। त्यसकारण मेरो हरेक युवालाई, हरेक अभियन्तालाई, हरेक पत्रकारलाई, हरेक कलाकारलाई, हरेक राष्ट्रभक्तिलाई, हरेक विद्यार्थीलाई, देशमा भएको युवालाई, विदेशमा भएको युवालाई मेरो सार्वजनिक आह्वान गर्दछु। म सोध्न चाहन्छु के हामी राष्ट्रियताका लागि मर्न तयार छौँ? के हामी देशका लागि आफ्नो जीवन त्याग गर्न तयार छौँ? के एमसीसीको विरुद्धमा हामी
सडकमा आउन तयार छौँ कि यो देशका दलालहरूलाई हामी लखेड्न तयार छौँ कि एमसीसीका मतियार र भ्रष्ट विदेशीको डलर खानेहरूलाई यो देशबाट च्युत गर्न तयार छौँ भन्दाखेरि हरेक युवाले छौँ भन्ने अभिव्यक्ति दिन थाल्नु भएको छ। हरेक युवाहरू स्वाधीनताका लागि लड्न तयार हुन्छ, हरेक युवाहरू राष्ट्रियताका लागि लड्न तयार हुनुहुन्छ भने यो देशका हरेक अभियन्ताहरूले, हरेक विद्यार्थीहरूले, हरेक युवाले, हरेक श्रमजीवी पत्रकारले, हरेक नागरिकले, हरेक श्रमिकले, हरेक मजदुरले, हरेक देशमा र विदेशमा रहेका युवाले आफ्नो क्षेत्रबाट सशक्त आवाज उठाउनुपर्छ, एमसीसी खारेज गराउनुपर्छ र यो देश बनाउने जिम्मा तपाईँ हाम्रो, बरु हामी 10औं लाख युवाहरू कुन चाहिँ जलविद्युत क्षेत्रमा काम गर्नुपर्छ, कता सडक खन्न जानुपर्छ, हाम्रा चाहिँ विद्वानहरूले, हाम्रा वैज्ञानिकहरूले कुन चाहिँ इक्विपमेन्टहरू बनाउनुपर्छ, त्यतातर्फ लागौँ, सोचौँ, राष्ट्रियताका पक्षमा आह्वान गरौँ। यो चाहिँ मैले भन्न चाहेँ।